हेलो नमस्ते आज सानो यसो कामको सिलसिलामा चाहिँ बाहिर निस्किँदाखेरि ट्रेन चढ्दाखेरिको सानो क्लिपहरू खिचेर अनि त्यसलाई सानो एउटा भिडियोमा परिवर्तन गरेको छु। त्यति धेरै डिटेल्समा सबै दिन त सकेको छैन ट्रेनहरूको बारेमा हैन, तर फेरि नेक्स्ट भिडियो यस्तै ट्रेनको बारेमा डिटेलमा बनाउने विचार गरिरहेछु। जापानमा चाहिँ त्यो प्रमुख यातायातको साधनमा ट्रेन अग्रस्थानमा आउन जान्छ। लगभग 30,000 किलोमिटर चाहिँ ट्रेन ट्र्याक रहेको छ जापानमा भन्ने एउटा पनि छ हैन। संसारको बिजिएस्ट ट्रेन स्टेसनहरूमा जापानका धेरै स्टेसनहरू अग्रपङ्क्तिमा आउँछन्। सबैजसो डोरहरू प्राय अटोमेटिक हुन्छन् ट्रेनको। अटोमेटिक स्टेसनमा आइसकेपछि ट्रेन रोकेपछि आफै खोल्छ र यसरी अनि त्यसपछि निस्किनुपर्ने मान्छे निस्किन्छन् अनि त्यसपछि छिर्नुपर्ने मान्छे भित्र छिर्ने हुन्छ। यो चाहिँ ट्रेनबाट झरेर मानिसहरू एक्जिटको लागि बाहिर निस्कनको लागि चाहिँ हिँडिरहेका छन्। कुनै ट्रेन तल अन्डरग्राउन्डमा हुन्छ, कुनै माथि नै हुन्छन् हैन। कोही माथिबाट तल झर्नुपर्ने हुन्छ, कोही तलबाट माथि जानुपर्ने हुन्छ। अहिले हामी चाहिँ माथि गइरहेछौँ। यता गइसके पछाडि उता साइडमा चाहिँ एउटा पैसा चुकिन्छ हुन्छ, जुन एउटा ट्रेन एक्जिट गर्ने ठाउँ हुन्छ। त्यहाँ चाहिँ हामी टिकटहरू लिएर यहाँ चाहिँ अब कार्डहरू छ भने कार्डहरू टच गरेर उहाँहरूले गरेको छ नि त्यसरी त्यहाँ चाहिँ एउटा कार्ड हुन्छ, ट्रेनको पासको कार्ड हुन्छ। अनि त्यो भयो भने चाहिँ तपाईँले चाहिँ त्यसै टच गरेर सिधै निस्किन सक्नुहुन्छ।